यस्तो सम्मान द्वारा सम्मान गरेका छौँ जसले आजको पुस्ताभन्दा अगाडि नेपाल र नेपालीको लागि नेपाली समाजलाई अगाडि बढाउनका लागि नेपाली जनताका इच्छा आकाङ्क्षालाई ती इच्छा आकाङ्क्षालाई मूर्त रूपमा प्रस्तुत र प्रकट गर्नका लागि ती प्रस्तुति र प्रकटीकरणहरूलाई आकाङ्क्षा परिपूर्तिको मार्गमा अथवा प्राप्तिको बिन्दुसम्म पुर्याउने बाटाहरू देखाउने सन्दर्भमा सामाजिक जागरण वा कला संस्कृति र साहित्यको क्षेत्रबाट जुन योगदान पुर्याउनु भएको थियो त्यस्ता व्यक्तित्वहरूको नाममा हामीले हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ। मैले भनिरहनु पर्दैन, लक्ष्मीप्रसाद देवकोटा, मैले भनिरहनु पर्दैन गोपाल प्रसाद रिमाल, उहाँहरू जस्ता युग चेतनाका प्रतीक, अब देश कता जानुपर्छ, अब समाज कता जानुपर्छ त्यस भावनाका सन्देशका निर्माता, संवाहक र सम्प्रेषक त्यस्ता व्यक्तित्वहरू जसले एउटा हरफबाट एउटा उपन्यास वा महाकाव्यभन्दा ठुलो महत्त्वको जागरणको परिपूर्ण अर्थ राख्ने सन्देश दिनुभएको छ। महत्ता मानवीय श्रेष्ठता र उत्कृष्टतालाई नबुझ्ने र त्यसलाई विभेदपूर्ण ढङ्गले हेरेर मानवीय गरिमा मानवीय महत्तालाई अवमूल्यन गर्ने जुन प्रचलन थियो त्यस प्रचलनलाई अस्वीकार गर्ने, ललकार्ने र त्यसका विरुद्ध जागरण अभियान सञ्चालन गर्ने र जुत्ने ती कामहरूको लोकतन्त्र आएपछिको सहज वातावरणमा होइन, जसो पनि लेख्न पाइने फेसबुकै जमानामा होइन, कठोर जमानामा त्यस्तो समयमा एउटा जागरण अभियान चलाउनु भएको थियो। त्यस्तो व्यक्तित्वको नाममा र अर्को राष्ट्रिय र प्रादेशिक पुरस्कार, यो आज संघीयता आएपछि स्थापना गरिएको पुरस्कार होइन, यो पुरस्कार 51 सालमा स्थापना भएको, त्यति बेलादेखि हामीले जति बेला पहिलोपल्ट सरकारमा पुगेका थियौँ हाम्रो देशको सबै भूगोल सबै भागमा बस्ने जनता सबै जात जातिका सबै भाषाभाषी सबै आस्था विश्वासका सबै वर्ग हैसियतका सबै पेसा व्यवसायका जनताको यो देश साझा देश हो। यी हाम्रा जातिहरू भाषाहरू धर्महरू संस्कृतिहरू यिनै हाम्रा सम्पदा हुन्, यही नै नेपाल हो, हाम्रा रीतिथितिहरू हाम्रा चलनहरू हाम्रा गीतहरू हाम्रा नाचहरू हाम्रा
रोधी घर हमारा मादल हो तिमे हो ढोल हो हामीले काम गर्छ संयोग कस्तो परेछ भने एउटा त मलाई याद भएन राष्ट्रिय र प्रादेशिक पुरस्कार म मन्त्री भएकै बेला भएको थियो स्थापना भगत सर्वजित पुरस्कार म प्रधानमन्त्री भएकै बेला भएको थियो गोपाल प्रसाद रिमाल पुरस्कार म प्रधानमन्त्री भएकै बेला सुरु भयो यसमा मलाई खुसी लागेको छ र हाम्रो नीति हुनुपर्छ युवालाई प्रोत्साहन पाकाहरूलाई सम्मान अब योगदान नगरेकालाई त सम्मान गर्ने कुरा भएन सम्मान गर्ने गरी योगदान गर्न प्रोत्साहन दिनुपर्छ त्यसलाई युवाहरूलाई प्रोत्साहन पाकाहरूलाई सम्मान र पाका भनेको फेरि उमेरमा पाकै हुनुपर्छ सम्मान गर्नु भन्ने छैन पाको गरी योगदान गरेपछि प्रोत्साहित हुने युवा पनि त्यसमा पर्दैन भन्ने होइन पर्छ तर केही गरेको हुनुपर्छ केही नगरेकालाई पनि केही गर्ने मौका नपाएकालाई पनि प्रोत्साहन चाहिँ हामीले दिनुपर्छ ताकि उनमा आत्मविश्वास हुन सकोस् म केही गर्न सक्छु उसमा आत्मविश्वास हुन सकोस् म देश निर्माणमा महान योगदान गर्न सक्छु त्यो विश्वास उसमा उठोस् र त्यस आत्मविश्वासको साथ अगाडि बढ्न हरेकलाई हामीले नयाँ पिँढीलाई शिक्षा स्वास्थ्य अवसर अधिकार यस्ता कुराहरू उपलब्ध गराउँदै प्रोत्साहित गर्दै र उनमा आत्मविश्वास भर्दै हरेक चिज एकैजनाले गर्न सक्छ भन्ने छैन तर हरेकमा केही न केही विशेषता हुन्छ प्रतिभाहीन हुँदैन व्यक्ति तर कुन क्षेत्रको प्रतिभा र त्यो प्रतिभा प्रकट गर्ने ठाउँसम्म त्यो अभ्यास गर्ने ठाउँसम्म त्यस विधामा उसलाई अवसर प्राप्त भयो कि भएन मुख्य कुरा त्यो त्यसर्थ त्यस विधामा जहाँ उसको प्रतिभा छ त्यसको पहिचान त्यो पहिचान गरिएको विधामा विकासका निम्ति अवसर त्यो उपलब्ध गरायौँ भने नेपाल प्रतिभाहरूको खानी हो अचम्मको परिस्थिति छ विद्वान पुर्खाका सन्तानहरू बहादुर पुर्खाका सन्तानहरू कर्मवीरका सन्तानहरू यस अत्यन्त उर्वर धरतीका सन्तानहरू पछाडि परेका छन् भनेको सुन्दा अचम्म लाग्ने कुरो यो व्यवस्थापनमा रहेको कमी अझै पनि हामीलाई ससाना आग्रहहरूले कहिले कहिले घिसारिराखेको देखिन्छ कुनै अर्थ छ कुनै महत्त्व छ त्यसमा कुनै तात्विकता छ त्यो खोज्यो भने केही पनि भेटिँदैन तर आग्रह छ मलाई ताजु लाग्छ म प्रधानमन्त्री भएको दिनदेखि नै विरोध थियो भोलिपल्ट विरोधमा अलिक इन्धन थप्ने काम भयो
पर्सिपल्ट झन् धेरै इन्धन थप्ने काम हो र इन्धन थप्ने काम बढिराखेकै छ। तर म के निवेदन गर्न चाहन्छु भने हामी आग्रहहीन ढङ्गले पूर्वाग्रहहीन ढङ्गले राष्ट्र निर्माणको महाअभियानमा समर्पित छौँ हुनुपर्छ र त्यसै गरी हामी फराकिलो पर्का साथ अगाडि बढ्नुपर्छ। कसैले पनि गरेका आलोचना सुझाव टिप्पणी म स्वागत गर्छु। गाली गलौज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन, त्यो खुदै त्यस्ता व्यक्तिको आफ्नै योग्यताको कुरा हो। आजकल योग्यताको पनि धेरै कुरा चल्ने गरेका छ, तर यति बेला हामीलाई अनुकूलता छ देश बनाउने, अब विलम्ब गर्न हुँदैन। सार्वभौम समानता भनेको छु, सुभरेन इक्वालिटी, त्यसका आधारमा आन्तरिक मामलामा कसैले हस्तक्षेप नगर्ने गरी नेपाल आफ्नो पोजिसनमा उभिएर स्वाधीनताका साथ स्वाभिमानका साथ सम्बन्ध राख्ने हैसियतमा उठेको छ। यो कुरा यसले भारतसँगको हाम्रो सम्बन्ध, चिनसँगको हाम्रो सम्बन्ध, जो अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा वैदेशिक सम्बन्धका मामलामा सर्वाधिक महत्त्वको छ, आज हामी निसङ्कोच भन्न सक्छौँ अब नेपाल भारत सम्बन्ध सुध्रिएको छ, राम्रो छ। नेपाल चिन सम्बन्ध राम्रो छ। यत्रा यत्रा ठुला छिमेकीहरूसँग तनाव आशंक चिसोपन अथवा असमझदारी हाम्रो विकासका निम्ति उपयुक्त वातावरण हुँदैन थियो, त्यसकारण हामीले उपयुक्त वातावरणका निम्ति अनुकूल वातावरण सिर्जना गरेका छौँ मित्रताको, र त्यो झुकेर होइन, गलत ढङ्गले होइन। अब यस बाहेक अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सम्बन्ध राम्रो छ, हाम्रा अन्तर्राष्ट्रिय नीतिहरू राम्रा छन्, हामी विश्व शान्तिको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा छौँ, र आन्तरिक मामलामा पनि मैले भन्ने गरेको छु हाम्रा पाँचवटा आधारभूत कुराहरू छन्। पहिलो, देश जसलाई हामीले भन्दै आयौँ यो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो, यसको भौगोलिक अखण्डताको हामी रक्षा गर्छौँ, यसका जायज हितहरू हामी गुम्न दिँदैनौँ, रक्षा गर्छौँ, गुमेका छन् भने वापस गर्छौँ, फेरि फिर्ता ल्याउँछौँ, र स्वाभिमान हाम्रा पुर्खाले पानी खान नपाउँदाखेरि पनि, पानीको नाला काटिँदाखेरि पनि अगाडि बारुद भरेर तोपहरू, गोला बारुद भरेका तोप तेर्साइँदा पनि आत्मसमर्पण गरेनन्, लडे। गोला बारुद भरेर राखिएका तोपहरूलाई खुकुरी निकालेर देखाउँदै किल्लाबाट बाहिर गए, त्यसरी बनाएको त्यसरी जोगाएको देश हो। कहिले कसैकोमा अधीनमा नपरेको, मैले राष्ट्रिय स्वाभिमानका कुरा गर्छु, यसकारण बढ्ता जोड दिन्छु, यो अलिक सानो छ भनेर स्वाभिमान नमान्नु पर्ने कुरा होइन, बरु गर्वका साथ हामी भन्न सक्छौँ ठुला ठुला देशहरू उपनिवेश भइरहँदा, औपनिवेशिकताको जन्जिरमा पर्दा अथवा साम्राज्यवादी आक्रमण र नियन्त्रणभित्र चेलिँदा यो देश स्वाधीन रह्यो। त्यसकारण हामी हाम्रो स्वाधीनतामा गर्व गर्छौँ, त्यसकारण हाम्रो स्वाभिमान दब्न नजान्ने, झुक्न नमान्ने त्यो स्वाभिमान हो जसलाई हामीले कायम राखेका छौँ। पहिलो हाम्रो राष्ट्रियता सम्बन्धी कुरा,
लोकतन्त्र हामीले लडेर ल्याएका हौँ, प्रणाली हामीले लडेर ल्याएका हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएका हौँ र त्यो स्थापना गरेका छौँ, तदनुसारको संविधान बनाएका छौँ, तदनुसार निर्वाचन गरेका छौँ, निर्वाचनबाट सबै तहमा निर्वाचन गरेर सरकार निर्माण गरेका छौँ। अब बहुमतको सरकार बनेको छ, अब दुईटै कुराका सम्भावना सकिए, एउटा अनेक थरीले खेल्ला चलाउला यताउता पार्ला उठाउला पछार्ला गिराउला टुटाउला फुटाउला भन्ने सरकारमा हुनेलाई, अर्कोतिर प्रतिपक्ष हुनेलाई सरकारमा बहुमत छैन त्यसकारण अलिकति यताउता गऱ्यो खेलायो तलमाथि गऱ्यो भनेदेखि त ढाल्न सकिन्छ, खेती नै त्यही, एउटाले टिक्न खोज्ने अर्काले टिक्न नदिन खोज्ने, एउटा ढाल्न खोज्ने अर्को अडिन खोज्ने, त्यो समाप्त भएको छ त्यसकारण पनि अलिअलि छटपट्टि कतै कतै होला। तर यो राष्ट्रका लागि खुसीको कुरा हो कि स्थिर र स्थायी सरकार बनेको छ, त्यसकारण हाम्रो देशमा सामाजिक न्याय र समानता भन्दा आर्थिक मात्रै होइन सामाजिक प्रबन्धको पनि प्रश्न छ, त्यो समेत परिभाषा, त्यसकारण हामी सामाजिक न्याय सहितको पूर्ण लोकतन्त्र, त्यसै कारण मैले भन्ने गरेको छु, मैले लोकतन्त्रको परिभाषा गर्दा जिडिपीको हिसाब गरेर होइन, पर क्यापिटा इन्कमको हिसाब गरेर होइन, हरेक नेपाली खाना लाउन पाएको छ कि छैन, बस्ने घर छ कि छैन त्यसको हिसाब गरेर, र छोराछोरी पढाउन पाएको छ कि छैन उसले, अर्को हाम्रो देश विविधतायुक्त भौगोलिक जातीय भाषी अरू यो सामाजिक पक्ष भने पुग्छ, सामाजिक यसको सभ्यताको सुरु र विकास नै विविधतायुक्त ढङ्गले भएको छ, यस देशको यस समाजको सिर्जना हुँदाको गोपाल वंशीहरूको आगमन होस् कि किराँतहरूको होस् कि लिच्छवीहरूको होस् कि मल्लहरूको होस् कि अरूको होस् कि अथवा शाक्य सब मिथिला जीवनको स्तम्भ उठाउन सक्छौँ कि सक्दैनौँ हाम्रो समाजमा, मृत्युका व्यापारीहरूले सबभन्दा पहिले पारस्परिक कला सिर्जना गर्नुपर्दछ, वैमनस्यता सिर्जना गर्नुपर्छ, घृणा सिर्जना गर्नुपर्छ, त्यो कोसिस हुन्छ त्यसलाई हामी निस्तेज बनाउन सक्छौँ कि सक्दैनौँ। मैले नेपाली समाजलाई धन्यवाद भन्न गरेको छु, हामीले निस्तेज बनाएका छौँ, यस देशलाई विखण्डित विखण्डित मन मन मुटु मुटु चिरा पार्न खोजियो, परिवार परिवार चिरा पार्न खोजियो, छिमेकी छिमेकीलाई चिरा पार्न खोजियो, छिमेकीले छिमेकीलाई छिमेकी नदेख्ने अवस्थामा पुर्याउन खोजियो, तर त्यसलाई नेपालीले पराजित गरे र एउटा नेपाली भावना हामीले राष्ट्रिय एकतालाई जोड दिएका छौँ, त्यो सामाजिक न्याय र समानतामा आधारित सद्भावमा आधारित राष्ट्रिय एकता हामीले त्यो भनेका छौँ। अब अहिले स्थिरता स्थायित्व आइसकेको छ जो हाम्रो चाहना, अब सुशासन र विकास हाम्रो एक मात्र ध्यान न हो, सुशासन र विकास जसबाट हामी समृद्धि समृद्ध नेपाल र सुखी नेपाली त्यो लक्ष्य हासिल गर्छौँ भनेर अगाडि लागेका छौँ, अवश्य नै हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्छौँ, यसका आधारहरू पर्याप्त छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु 60% जनसङ्ख्या वर्किङ पपुलेसन 60% सानो कुरा होइन आजको दुनियाँमा, भाषा धर्म संस्कृति छ।
विनीत ठाकुर ज्यूले प्रदान गरिएको छ यो पुरस्कार भाषा साहित्य तर्फको प्रदेश नम्बर 2 बाट त्यसै गरेर प्रदेश नम्बर 3 बाट नरेन्द्र पौडेल ज्यू सिन्धुपाल्चोकबाट हुनुहुन्छ नरेन्द्र पौडेल नेपाली साहित्यमा एउटा नाम चलेको स्रष्टा हुनुहुन्छ त्यसै गरेर महेश्वर शर्मा स्याङ्जा महेश्वर शर्मा ज्यू उहाँका रचनाहरू पनि हामीले पढ्दै आएका छौँ महेश्वर शर्मा त्यसै गरेर दुबिनन्द ढकालज्यू डाक्टर दुबिनन्द ढकालज्यू दुबिनन्द ढकालज्यूको नेपाली भाषा विशेष गरेर भाषाको क्षेत्रमा उहाँले विभिन्न खोज अध्ययन अनुसन्धान गर्नुभएको छ त्यसै